हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फाउन्डेसन इन्जिनियरिङ हामी स्टार्ट गर्न गइरहेछौँ र यो लेक्चर नम्बर 1 रहेछ, जुन हाम्रो इन्ट्रोडक्सन बेसिसमा रहेछ। सो यो भिडियो बडीमा हामी जेनरली चाहिँ फाउन्डेसन इन्जिनियरिङ भनेको के हो, त्यसको साथसाथै चाहिँ यो फाउन्डेसन इन्जिनियरिङ जुन हामी पढिरहेछौँ त्यसको चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुरा आजको भिडियोमा हामी बुझ्ने हो। सो फाउन्डेसन हामी बुझौँ, जुन हामी फाउन्डेसन इन्जिनियरिङ पढिरहेछौँ त्यसमा सबभन्दा पहिला हामी फाउन्डेसन पढौँ र त्यसपछि चाहिँ फाउन्डेसन बुझिसकेपछि फाउन्डेसन इन्जिनियरिङ भनेको के हो त्यो बुझौँ र त्यसको साथसाथ चाहिँ यो फाउन्डेसन इन्जिनियरिङ हामी पढ्न किन आवश्यक छ है, किन इम्पोर्टेन्ट छ, के इम्पोर्टेन्ट छ भन्ने कुरा हामी यो भिडियोमा पढ्ने हो। सो सबभन्दा पहिला चाहिँ हामी फाउन्डेसन बुझ्नतिर जाउँ है। अब यहाँ मैले एउटा फिगर राखिदिएछु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एउटा मैले यो फिगर राखिदिएछु के को, बिल्डिङको है। सो अब यो ओभरअल यो बिल्डिङलाई हामी हेर्ने हो देखि यो बिल्डिङलाई जेनरली चाहिँ टु पार्टमा टुक्राएको हुन्छ। एउटा पार्टलाई सुपर स्ट्रक्चर भनिन्छ, अर्को पार्टलाई के भनिन्छ, सब स्ट्रक्चर भनिन्छ है। अब सुपर स्ट्रक्चर र सब स्ट्रक्चर त्यो पनि हामी बुझिराखौँ। अब जुन हामी यो जुन हाम्रो सब स्ट्रक्चर छ, सब स्ट्रक्चर हाम्रो के हुन्छ, माटो मुनि हुन्छ, जुन हामी फाउन्डेसन अन्तर्गत आउँछ। र फाउन्डेसन भन्दा माथिको जुन पार्ट छ, जुन हामी ठ्याक्कै कुनै पनि बिल्डिङलाई हामी यसरी हेर्छौँ, अब्जर्भ गर्छौँ भनेपछि फाउन्डेसन भन्दा यो तलको ग्राउन्डको पार्ट भन्दा जुन माथिको पार्टहरू हामी देखिरहन्छ त्यो सबै चाहिँ हाम्रो के भयो, सुपर स्ट्रक्चर अन्तर्गत आउँछ र सुपर स्ट्रक्चर त्यसलाई भनिन्छ हैन, सुपर स्ट्रक्चरको पार्ट भनिन्छ। त्यसको साथसाथै अब जुन हाम्रो यो ग्राउन्ड मुनि या माटो मुनि जुन हाम्रो पार्ट्सहरू, जुन फाउन्डेसनहरू हुन्छ त्यसलाई हामी के भन्छौँ, जेनरली सब स्ट्रक्चर भनिन्छ है। सो अब चाहिँ योमा हामी बुझ्न खोजी के रहेछ भनेदेखि यो बिल्डिङमा हेर त, यो बिल्डिङमा के छ, डिफ्रेन्ट मेम्बरहरू या डिफ्रेन्ट एलिमेन्टहरूले के भन्छ, यो बिल्डिङ चाहिँ निर्माण भएको छ या भवन बनेको छ। जस्तै यसमा के रुफ होस् हैन, कलम होस्, बिम होस् हैन, वालहरू होस्, डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, पार्ट्सहरू मिलेर एउटा कम्प्लिट चाहिँ बिल्डिङ चाहिँ बनाउँछौँ हामी हैन। अब यो बिल्डिङमा बनाइसकेपछि यो बिल्डिङलाई चाहिँ धान्नलाई हैन, टेक्नलाई, सपोर्ट गर्नलाई के हामीले बनाउनु पर्ने हुन्छ, तल हामी एउटा फाउन्डेसन बनाएको हुन्छ। किन फाउन्डेसन बनाउँछौँ भनेदेखि अब यसमा यो बिल्डिङमा डिफ्रेन्ट टाइपको लोडहरू आइरहन्छ हैन। अब यो लोडहरूलाई धान्नको लागि हैन, यो लोडहरूलाई सपोर्ट गर्नको लागि, यो बिल्डिङलाई सपोर्ट गर्नको लागि हामी के गर्ने हुन्छ, फाउन्डेसन चाहिँ जेनरली बनाएको हुन्छ। अब यो फाउन्डेसनले के गर्छ भनेदेखि अब यो बिल्डिङमा भएको जतिको वेटहरू हुन्छ, लोडहरू हुन्छ, त्यसलाई सपोर्ट गर्छ सुरुमा हैन। अब सपोर्ट गर्छ, स्ट्रक्चरमा भएको जतिको लोडहरू छ सबै लोडहरूलाई सपोर्ट गर्छ, त्यसको सपोर्ट गर्छ हैन। सपोर्ट गर्दा गर्दै यसले के गर्छ भनेदेखि यसमा भएको जतिकै बिल्डिङहरूको लोडहरू छ त्यो सबै लोडहरूलाई के गर्छ भने अन्डर द सोइलमा यसले के गर्छ, ट्रान्सफर गरिदिन्छ हैन, फुटिङको थ्रुबाट। सो फाउन्डेसनमा हामी जेनरली के पढ्ने हो भनेदेखि, के बुझ्ने हो भनेदेखि फाउन्डेसन भनेको हाम्रो के हो, पार्ट अफ द के हो, स्ट्रक्चर हो, जसले चाहिँ के गर्छ, यो स्ट्रक्चरमा भएको जतिको वेटहरू छन् त्यो वेटहरूलाई सबैलाई के गर्छ, यसले सपोर्ट गर्ने गर्छ। र त्यो वेटहरूलाई के गर्छ भने सपोर्ट गर्नको साथसाथै त्यसले के गर्छ, यसमा भएको लोडहरूलाई के गर्छ भने ट्रान्सफर गरिदिन्छ, कहाँ, अन्डर द सोइलमा हैन, सोइल र रकमा चाहिँ यसले के गर्छ, ट्रान्सफर गरिदिन्छ। त्यो भनेको हाम्रो फाउन्डेसनले गर्छ है। सो फाउन्डेसन भनेको हामी के बुझ्यौँ भनेदेखि फाउन्डेसन चाहिँ के हो, स्ट्रक्चरको चाहिँ पार्ट हो हैन। कुनै पनि स्ट्रक्चरको चाहिँ जस्तै यो बिल्डिङ लियो भनेदेखि यो बिल्डिङको स्ट्रक्चरको एउटा पार्ट भनेको फाउन्डेसन हो हैन। त्यसले चाहिँ के गर्छ भनेदेखि यो बिल्डिङमा भएको जतिको लोडहरू छ त्यो सबै लोडहरूलाई र स्ट्रक्चरहरूलाई के गर्छ, सपोर्ट दिने काम गर्छ हैन, सपोर्ट गर्छ। र यसमा भएको जतिसुकै लोडहरू छ त्यो सबै लोडहरूलाई के गर्छ भने सोइलमा चाहिँ या रकमा चाहिँ यसले के गर्छ, ट्रान्सफर गर्ने काम गर्छ है। यो जेनरली हामी बेसिक इन्फर्मेसन बुझ्ने हो भनेदेखि अब लोडमा कस्तो कस्तो लोड हुनसक्छ, चाहे त्यो विन्ड लोड होस् हैन, डेड लस हो, डेड लोड होस् या लाइभ लोड होस् हैन, जुनसुकै लोडहरू होस् त्यो सबै लोडहरूलाई के गर्छ भने अन्डर द सोइलमा चाहिँ फाउन्डेसनले ट्रान्सफर गर्ने गर्छ। अब जेनरली हामी बेसिक बुझ्ने हो भनेदेखि अब कुनै पनि फाउन्डेसनहरू हामी यदि डिजाइन गर्छौँ भने त्यसमा हामी बेसिक कुराहरू हेर्छौँ के। बेसिक कुरा भनेको कस्तो हेर्छौँ भने त्यो नि म बुझाउन तपाईँहरूलाई गएँ है, बुझाउनतिर गएँ। अब हेरौँ, जस्तै अब हामी फाउन्डेसन बनाइरहेछ है, त्यसपछि हामी थ्योरी पर्सनमा यहाँ पढेर बुझ्ने हो, बेसिक बुझौँ सुरुमा। अब यो बिल्डिङ हामी बनाइरहेछौँ भने सुरुमा हामी यो फाउन्डेसन बनाउँछौँ हैन, त्यसपछि हामी के गर्छौँ, फाउन्डेसन सुरुमा बनाइसकेपछि अब माथिको पार्टहरू हामी के गर्छौँ, बनाउँदै जान्छौँ हैन, एकोर्डिङ टु द डिजाइन अफ प्लान हैन, हामी बनाउँछौँ। सो अब यो फाउन्डेसन हामी कसरी डिजाइन गर्ने, डिजाइन गर्न बेला हामी कस्तो कस्तो डिजाइन गर्न बेला हामी कस्तो चाहिँ क्राइटेरियाहरू कन्सिडर गर्छौँ हैन, कस्तो कस्तो के गर्छौँ भने बेसिक इन्फर्मेसन हामी अलिकति लिन खोजौँ। अब जेनरली हेर्ने हो भनेदेखि जुनसुकै हामी बिल्डिङ डिजाइन गर्ने हैन, या इन्जिनियरिङ, सिभिल इन्जिनियरिङको जुनसुकै हामी स्ट्रक्चरहरू डिजाइन गर्यो बनायो भनेदेखि त्यतिलाई हामी फाउन्डेसन डिजाइन गर्नभन्दा अगाडि हामीले के कुरालाई ध्यान राख्नुपर्छ भनेदेखि जेनरली दुई कुरालाई ध्यान राख्नुपर्छ। एउटा के कुरालाई ध्यान राख्नुपर्छ भनेदेखि र अब यो बिल्डिङमा के छ भनेदेखि यो बिल्डिङमा त हामी बनायो, अब बिल्डिङलाई सपोर्ट गर्नको लागि हामी के गर्यो, फाउन्डेसन निर्माण गर्यो। अब यो बिल्डिङमा त धेरै लोड छ हैन, अब लोडहरू धेरै छ हैन। अब त्यसको साथै यसमा के हुन्छ भनेदेखि
भूकम्प आयो होइन, जुनसुकै एक्सटर्नल इफेक्ट आयो होइन, अब यसमा भएको लोडहरूले कि अदर इफेक्टले भयो भनेदेखि यो बिल्डिङमा के हुनु भएन भने फेलियर हुने भएन। अब कस्तो फेलियर हुनु भनेदेखि सियर फेलियर हुनु भएन के। अब यो बिल्डिङ यदि सियर फेलियर भयो भनेदेखि होइन, सियर फेलियर भयो भनेदेखि यो हाम्रो स्ट्रक्चर यो फाउन्डेसन बनाउनुको आवश्यकता भएन के। मतलब जुन पर्पजको लागि हामी यो फाउन्डेसन निर्माण गरियो त्यो चाहिँ काम यो गर्न सकेन। सो हामी बिल्डिङ डिजाइन गर्दाखेरि, फाउन्डेसन डिजाइन गर्दाखेरि हामीले जेनरली कुन कुरा हेर्नुपर्छ भने यो सियर फेलियर चाहिँ हुनु भएन। अर्को कुरा यसमा भएको वेटहरूको कारणले गर्दा यो चाहिँ के सेटलमेन्ट हुनु भएन क्या। यो फाउन्डेसन चाहिँ सेटलमेन्ट हुनु भएन क्या, सेप हुनु पर्यो होइन। जेनरली हामी दुई कुरा हेर्छौँ होइन, मेनली हेर्नु भने डिजाइन फाउन्डेसन जुनसुकै फाउन्डेसन डिजाइन गर्दाखेरि हामी दुईवटा कुरा हेर्छौँ। कुन एउटा चाहिँ के हुन्छ, द सोइल बिलो अर नट फल इन सियर स्टेज के। सियरको कारणले चाहिँ के हुन्छ, सोइल्समा के हुन्छ भने फेलियर चाहिँ नहुनु हो क्या। भनेको अर्थ के हो भनेदेखि यो हाम्रो यसमा चाहिँ सियर फेलियर चाहिँ एउटा नहुनु, अर्को चाहिँ के हो भने सेटलमेन्ट चाहिँ नहुनु, हेर्ने हो भने कि दुईवटा कुरा है। अर्को चाहिँ अब फाउन्डेसन इन्जिनियरिङमा जाने हो भने फाउन्डेसन इन्जिनियरिङ पनि सेम त्यस्तै हो, त्यस्तै हो। के भन्न सक्छौँ फाउन्डेसन इन्जिनियरिङ? फाउन्डेसन इन्जिनियरिङ हाम्रो के हो, ब्रान्च अफ सिभिल इन्जिनियरिङ हो, जसले चाहिँ केसको बारेमा चाहिँ डिजाइन डिल गर्छ भनेदेखि डिजाइन, कन्स्ट्रक्सन, मेन्टेनेन्स होइन, फाउन्डेसनहरूको बारेमा के गर्छ, यसले चाहिँ के गर्छ भने डिल गर्ने काम गर्छ क्या। भनेको अर्थ के हो भनेदेखि फाउन्डेसन इन्जिनियरिङ चाहिँ के हो, सिभिल इन्जिनियरिङको चाहिँ एउटा ब्रान्च हो, ब्रान्च अफ साइन्स हो, जसले चाहिँ केको बारेमा चाहिँ डिल गर्छ, व्याख्या गर्छ होइन। डिजाइन कसरी गर्ने, कन्स्ट्रक्सन कसरी गर्ने, मेन्टेनेन्स कसरी गर्ने होइन। अब फाउन्डेसन बनाइसकेपछि त्यसको इन्भेस्टिगेसनहरू कसरी गर्ने, कि त्यो बनाएको स्ट्रक्चरहरूलाई कसरी सेभ गर्ने भने ओभरअल कुराहरू हामी के गर्छौँ, फाउन्डेसन इन्जिनियरिङमा पढ्छौँ के है। त्यो हाम्रो फाउन्डेसन इन्जिनियरिङ हो। अब यसको मोस्ट बेसिक एस्पेक्ट हेर्ने हो भनेदेखि यो फाउन्डेसन इन्जिनियरिङको भन्ने भनेदेखि यसले चाहिँ अब फाउन्डेसन इन्जिनियरिङमा हामी जेनरली मेन एस्पेक्ट हेर्ने हो भनेदेखि अब कुनै पनि फाउन्डेसन बनाउँछौँ भनेदेखि अब फाउन्डेसनमा त्यसको साइज कसरी राख्ने, कुन टाइपको फाउन्डेसन हामी त्यसमा राख्ने, अब स्यालो फाउन्डेसन राख्नुपर्ने छ कि डिप फाउन्डेसन राख्ने हो भनेदेखि कुरा हामी अध्ययन गर्छौँ क्या। बेसिक इन्फर्मेसन हामी बुझ्यौँ भनेदेखि, बेसिक एस्पेक्ट हामी बुझ्यौँ भनेदेखि हामी के गर्छौँ भनेदेखि फाउन्डेसन इन्जिनियरिङमा हामी कस्तो टाइपको सेक्सनहरू प्रोभाइड गर्ने, कस्तो टाइपको फाउन्डेसनहरू निर्माण गर्ने भन्ने कुरा हामी फाउन्डेसन इन्जिनियरिङमा पढ्ने हो होइन। अब यसको इम्पोर्टेन्स हेर्ने हो भनेदेखि यसको जेनरली इम्पोर्टेन्स के छ भनेदेखि अब यस एउटा फर्स्ट इम्पोर्टेन्ट त हामी यहीँ पढिसक्यो के भनेदेखि यो स्ट्रक्चर चाहिँ फेलियर चाहिँ नहुनु होइन। यसमा भएको लोडहरू जतिको लोडहरू छ त्यो सबै लोडहरू के भयो, सुपर स्ट्रक्चरबाट के सोइलमा चाहिँ ट्रान्सफर हुन्छ होइन। एउटा मेन इम्पोर्टेन्ट भयो। अर्को यसका इम्पोर्टेन्ट चाहिँ के भयो भनेदेखि यो चाहिँ सेटलमेन्ट हुने जुन कुरा भयो नि, यो बिल्डिङ चाहिँ सेटलमेन्ट नहुनु के, प्रोटेक्ट गर्नु सेटलमेन्टबाट होइन। के भयो, प्रोटेक्ट फ्रम सेटलमेन्ट, सेटलमेन्ट हुन नदिनु, त्योबाट चाहिँ सेटलमेन्ट हुनबाट प्रोटेक्ट गर्नु। अर्को चाहिँ के भन्नु, यसमा भएको अब जस्तै हामी फाउन्डेसन बनायो होइन, अब फाउन्डेसन बनायो, फाउन्डेसनको तल यहाँ सोइलहरूमा के डिफ्रेन्ट टाइपको मोइस्चरहरू हुन्छ होइन, वाटरहरू हुन्छ, त्यो वाटर सिपेज भएर माथितिर नजानु के। मतलब त्यो भन्दा चाहिँ प्रोटेक्ट गर्नु, कि अरू चाहिँ क्लाइमेट कन्डिसनबाट वेदरिङ होइन, अरू अरू इफेक्टहरू चाहिँ स्ट्रक्चरमा चाहिँ हुन नदिनु भनेपछि त्यो कुराबाट प्रोटेक्ट गर्नु भने यसको चाहिँ जेनरल इम्पोर्टेन्ट हो। अब चाहिँ यसको मैले थ्योरी यहाँ लेखिदिएको छु, त्यो पढौँ होइन। र त्यसपछि चाहिँ हामी यसको चाहिँ बेसिक इन्फर्मेसन बुझिसकेको छौँ अलिअलि, अब पढिसकेपछि अलि झन् अझै क्लियर हुन्छ है। सो अब फाउन्डेसन इन्जिनियरिङमा जेनरली मैले यहाँ डिफिनेसनमा लेखिदिएछु सुरुमा, फाउन्डेसन भनेको के हो है, मैले भनेकै कुराहरू सबै यहाँ लेख्छु। फाउन्डेसन भनेको के हो मैले भनिसके अघि के भनेको भने अब फाउन्डेसन इज डिफाइन्ड एज अ द्याट पार्ट अफ द स्ट्रक्चर होइन। फाउन्डेसन भनेको के हो भने यहाँ लेख्दैछु, फाउन्डेसन इज डिफाइन्ड एज द द्याट पार्ट अफ द स्ट्रक्चर होइन, द्याट सपोर्ट द वेट अफ द स्ट्रक्चर होइन, एन्ड ट्रान्सफर द लोड टु द अन्डरलाइङ सोइल अर रक है। मैले भनेको कुरा अघि मैले भनेको कुरा यहाँ लेख्दैछु, के लेख्दैछु भने फाउन्डेसन चाहिँ एउटा स्ट्रक्चर अफ पार्ट हो होइन। फाउन्डेसन भनेको के हो, फाउन्डेसन चाहिँ एउटा स्ट्रक्चरको चाहिँ पार्ट हो, जसले चाहिँ के गर्छ, वेटहरूलाई स्ट्रक्चरहरूलाई के गर्छ भने सपोर्ट गर्छ होइन। स्ट्रक्चरमा भएको वेटहरूलाई के गर्छ, सपोर्ट गर्छ। र जतिसुकै त्यो लडहरू होस् होइन, त्यो सबै लडहरूलाई चाहिँ के गर्छ, सोइलमा या रकमा चाहिँ यसले के गर्छ, ट्रान्सफर गरिदिन्छ। र अर्को कुरा मैले के भनेको थिएँ भने कुनै पनि फाउन्डेसन चाहिँ डिजाइन गर्न बेला हामी दुईवटा कुरा हेर्छौँ। एउटा के हेर्छौँ भनेदेखि त्यो सियर फेलियर नहोस् र अर्को सेटलमेन्टको कुरा नहोस्, त्यही यहाँ मैले यहाँ राखिदिन्छु। अर्को फाउन्डेसन इन्जिनियरिङ भनेको के यहाँ मैले लेख्दैछु, फाउन्डेसन इन्जिनियरिङ भनेको के हो, ब्रान्च अफ सिभिल इन्जिनियरिङ हो, जसले चाहिँ के को बारेमा डिल गर्छ, डिजाइनको, कन्स्ट्रक्सनका, मेन्टेनेन्स अफ द फाउन्डेसन इन्क्लुडिङ द इन्भेस्टिगेसन अफ द साइट फर द फाउन्डेसन एन्ड द पर्पज इज कल्ड फाउन्डेसन इन्जिनियरिङ। मैले भनेको कुरा यहाँ लेखिदिन्छु सिम्पल भाषामा, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसपछि अब यसको
बेसिक चाहिँ एस्पेक्ट के हो फाउन्डेसन इन्जिनियरिङ भनेदेखि अब यो फाउन्डेसन जो बेसिक एस्पेक्ट के हो अब जुन हामी फाउन्डेसन बनाइरहेको छौँ त्यसकोमा कस्तो टाइपको हामी फाउन्डेसन बनाउने है डिप फाउन्डेसन बनाउने कि स्यालो सिस्टम बनाउने होइन कस्तो टाइपको फाउन्डेसन बनाउने भने अरू कुरा हामी यसमा अध्ययन गर्छौँ होइन अब यसमा अरू अरू यो बेसिक इन्फर्मेसन मात्र हो यसको अध्ययन चाहिँ हामी डिटेल चाहिँ सबै च्याप्टरहरूमा गर्छौँ नै गर्छौँ है सो अब यसको इम्पोर्टेन्ट हेर्ने भनेदेखि यसको इम्पोर्टेन्ट के हो भनेदेखि यसले चाहिँ एउटा के भने लोडहरूलाई सबै लोडहरूलाई के गर्यो ट्रान्सफर गर्यो के सुपर स्ट्रक्चर हो के सोइल ग्राउन्डमा होइन त्यसपछि अर्को एस्पेक्ट के भयो भनेदेखि मेकिङ बााउन्डिङ बिट्विन द स्ट्रक्चर एन्ड द ग्राउन्ड सर्फेस होइन यसले के गर्यो भनेदेखि बााउन्डिङ के गर्यो स्ट्रक्चर र अर्को के भन्यो ग्राउन्ड सर्फससँग यसले के गर्यो बन्डिङ गर्ने काम गर्यो अर्को चाहिँ के भयो यसको इम्पोर्टेन्ट चाहिँ प्रोटेक्ट फ्रम सेटलमेन्ट होइन यो सेटलमेन्ट हुनु चाहिँ दिएन त्योभन्दा के गर्यो प्रोटेक्ट गर्ने काम गर्यो अर्को चाहिँ के भनेदेखि क्लाइमेटिज होइन क्लाइमेटिज भनेको अब यसमा भएको डिफ्रेन्ट इफेक्ट जस्तो वेदरिङ भयो होइन यो फाउन्डेसनको तल्लो त यो साइडहरूमा सोइलहरूमा मोइस्चर कन्टेन्ट हुन्छ त्यो मोइस्चर कन्टेन्ट चाहिँ सिपेज भएर माथितिर नजानु या फाउन्डेसनमा इफेक्ट चाहिँ नपार्नु त्यस्तोबाट चाहिँ के गर्नु प्रोटेक्ट गर्नु भन्ने कुरा यसको चाहिँ इम्पोर्टेन्ट भयो है सो आजको भिडियोमा ओभरअल हामी हेर्ने भनेदेखि हामी के बुझ्यौँ भनेदेखि सुरुमा फाउन्डेसन भनेको के हो त्यसको साथसाथै फाउन्डेसन इन्जिनियरिङ भनेको के हो यसको इम्पोर्टेन्ट भनेको समरीमा हामी बुझ्ने हो भनेदेखि फाउन्डेसन इन्जिनियरिङ भनेको के हो फाउन्डेसन इन्जिनियरिङ चाहिँ पार्ट अफ द स्ट्रक्चर हो क्या कुनै पनि स्ट्रक्चर या कुनै पनि सिभिल इन्जिनियरिङको स्ट्रक्चरको चाहिँ एउटा पार्ट हो होइन फाउन्डेसन जसले चाहिँ के गर्छ भने स्ट्रक्चरमा भएको जतिसुकै लोडहरू हुन्छ त्यो सबै लोडहरूलाई चाहिँ के गर्छ भने सब स्ट्रक्चरमा हुँदै उसले के गर्छ फुटिङको माध्यमबाट चाहिँ के गर्छ सोइलमा चाहिँ ट्रान्सफर गरिदिन्छ है सो हामी के बुझ्यो फाउन्डेसन इन्जिनियरिङ भनेको फाउन्डेसन इन्जिनियरिङ चाहिँ के हो भनेदेखि स्ट्रक्चरको एउटा पार्ट हो जसले चाहिँ के गर्छ भने स्ट्रक्चरलाई सपोर्ट गर्ने काम गर्छ र त्यो सपोर्ट गर्ने कामको साथसाथै त्यो स्ट्रक्चरमा भएको जतिको लोडहरू छ त्यो सबै लोडहरूलाई चाहिँ के गर्छ भने सोइलमा चाहिँ ट्रान्सफर गरिदिन्छ होइन अब जुनसुकै स्ट्रक्चर हामी बनाउँदाखेरि फाउन्डेसन बनाउँदाखेरि हामीले मेनली दुई कुराहरू हेर्नुपर्छ कुन कुरा हेर्नुपर्छ भनेदेखि त्यो स्ट्रक्चर चाहिँ सियर फेलियर नहोस् र अर्को चाहिँ सेटलमेन्ट चाहिँ नहोस् सेटलमेन्टबाट चाहिँ सेफ होस् भन्ने कुरा हामी हेर्छौँ र त्यसको साथसाथै हामी के पढ्यौँ भनेदेखि फाउन्डेसन इन्जिनियरिङ भनेको के पढ्यौँ भनेदेखि फाउन्डेसन इन्जिनियरिङ सिभिल इन्जिनियरिङको एउटा ब्रान्च अफ साइन्स हो जसले चाहिँ के को बारेमा डिल गर्छ के को बारेमा व्याख्या गर्छ के को बारेमा हामीलाई भन्छ भनेदेखि डिजाइनको बारेमा कन्स्ट्रक्सनको बारेमा मेन्टेनेन्सहरूको बारेमा चाहिँ हामीले गर्छ त्यसपछि साइड इन्भेस्टिगेसन कसरी गर्ने ओभरअल कुराको र त्यसको चाहिँ पर्पजको बारेमा चाहिँ हामी के गर्छौँ ओभरअल फाउन्डेसन इन्जिनियरिङमा हामी अध्ययन गर्छौँ र फाउन्डेसन इन्जिनियरिङ हामीलाई बताउँछ होइन भन्छ त्यसको साथसाथै हामी के पढ्यौँ भने फाउन्डेसन इन्जिनियरिङको मोस्ट बेसिक एस्पेक्ट के हो भनेदेखि यो फाउन्डेसन इन्जिनियरिङको भनेदेखि हामी जुन फाउन्डेसन निर्माण गरिरहेछौँ फाउन्डेसन बनाइरहेछौँ त्यो फाउन्डेसन हामी कस्तो टाइपको सिस्टम प्रोभाइड गर्ने स्यालो फाउन्डेसन सिस्टम प्रोभाइड गर्ने कि डिप फाउन्डेसन सिस्टम प्रोभाइड गर्ने त्यो कुराको पनि मोस्ट एस्पेक्ट हो होइन मोस्ट बेसिक एस्पेक्ट चाहिँ फाउन्डेसन इन्जिनियरिङ हामी बन्छ त्यसको साथसाथै यसको इम्पोर्टेन्ट हामी पढ्यौँ इम्पोर्टेन्टमा हामी के पढ्यौँ भनेदेखि यो अब बिल्डिङले मा फाउन्डेसनले के इम्पोर्टेन्ट छ के इम्पोर्टेन्ट छ भन्ने कुरा अब फाउन्डेसनले सजिलैसँग के गर्छ भने त्यसमा भएको लोडहरूलाई के गर्छ सुपर स्ट्रक्चर टु ग्राउन्डमा चाहिँ ट्रान्सफर गरिदिन्छ यसको इम्पोर्टेन्ट हुने भयो त्यसको साथसाथै अर्को इम्पोर्टेन्ट यसको के भयो भनेदेखि अब स्ट्रक्चर जुन हाम्रो यो स्ट्रक्चर छ यो स्ट्रक्चरको र यो के गर्यो भनेदेखि ग्राउन्डको होइन स्ट्रक्चर र ग्राउन्डको के गर्यो भनेदेखि यसले बाउन्डिङ एउटा बनाउने काम पनि गर्यो बनाउनमा पनि काम गर्यो सो अर्को इम्पोर्टेन्ट हुनुभयो अर्को यसको के हो भनेदेखि सेटलमेन्ट हुनबाट यसले के गर्यो प्रोटेक्ट गर्यो होइन अर्को इम्पोर्टेन्ट भयो अर्को प्रोटेक्ट फ्रम क्लाइमेटिज ओभरअल चाहिँ हामी यति कुरा चाहिँ हामी आजको लेक्चरमा चाहिँ हामी बुझ्यौँ अब नेक्स्ट लेक्चरमा हामी चाहिँ यो फाउन्डेसन इन्जिनियरिङको हामी यो जुन स्यालो फाउन्डेसन छ फुटिङ यो फाउन्डेसन छ डिप फाउन्डेसन छ यसको चाहिँ क्लासिफिकेसनहरू हामी पढ्छौँ होइन क्लासिफिकेसन अफ फाउन्डेसन चाहिँ हामी पढ्छौँ जसमा स्यालो फाउन्डेसन डिप फाउन्डेसन अब स्यालो फाउन्डेसन भनेको के हो डिप फाउन्डेसन भनेको के हो डिप फाउन्डेसनमा के पर्छ स्यालो फाउन्डेसन के पर्छ ओभरअल यसको टाइप्स र यसको चाहिँ इम्पोर्टेन्स र एडभान्टेजहरू हामी हेर्ने हो सो आज ओभरअल भिडियो हामीमा के बुझ्यौँ भनेदेखि फाउन्डेसन भनेको के हो त्यसपछि फाउन्डेसन इन्जिनियरिङ भनेको के हो यसको इम्पोर्टेन्स कुरा हामी बुझ्यौँ र आजको लेक्चर हामी यहीँ बन्द गरिरहेछौँ